नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपाको विवाद टुङ्ग्याउन ओली र दाहाल बीच आज पनि जुटेन सहमति। गृह कार्यको लागि अनौपचारिक कार्यदल, केन्द्रीय कमिटी बोलाउन माग गर्दै हस्ताक्षर सङ्कलन। नेकपा विवादमा राष्ट्रपतिको सक्रियता, शीर्ष नेताहरूको शीतल निवास दौडधुप, राष्ट्रपतिको भूमिका र पदको गरिमामय प्रश्न। काठमाडौँ उपत्यकामा एकै दिन 30 सङ्क्रमित थपिए। यात्रा विवरण नै नभएका र सङ्क्रमितको सम्पर्कमै नआएकामा समेत सङ्क्रमण। सरकारी खातामा जम्मा गर्नुपर्ने रकम कर्मचारीले व्यक्तिगत खातामा राखेर अपचलन गर्ने क्रम बढ्यो। ब्याज खानेदेखि सुपरमार्केटसम्ममा लगानी, राजस्व हिनामिनाको छैन निगरानी। र एन्फाको आवासीय प्रशिक्षण परिणामहीन। 11 वर्ष तालिम लिएका 80 मध्ये 3 जना मात्रै राष्ट्रिय टिममा। नेकपा भित्रको शक्ति सङ्घर्ष साम्य पार्ने प्रयास आज पनि सफल हुन सकेन। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज अपराह्न भएको छलफलमा सहमति नभएपछि संवादबाट समाधान खोज्न 4 जनाको अनौपचारिक कार्यदल बनाएर गृह कार्यको जिम्मेवारी दिएको छ। कार्यदलमा ओलीका तर्फबाट महासचिव विष्णु पौडेल र शङ्कर पोखरेल तथा दाहालका तर्फबाट जनार्दन शर्मा र वर्षमान पुन छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट हामी केही बेरपछि प्रसारण गर्नेछौँ। यसैबीच नेकपाका केन्द्रीय सदस्यहरूले सचिवालय र स्थायी समिति बैठकले विवाद हल गर्न नसकेको भन्दै केन्द्रीय कमिटीको बैठकबाट समाधान खोज्नुपर्ने मागका साथ हस्ताक्षर सङ्कलन सुरु गरेका छन्। विवादले पार्टी फुटको सङ्घारमा पुगेको भन्दै केन्द्रीय कमिटीबाट समाधान खोज्न हस्ताक्षर सुरु गरिएको अभियानकर्ता नेता ठाकुर गैरेले बताएका छन्। आजसम्म 100 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरिसकेको दावी गर्दै उनले भोलि पार्टी कार्यालयमा एकताका लागि धरना दिने र हस्ताक्षर समेत गराउने बताएका छन्। यो हस्ताक्षर अभियानमा दुवै समूहका नेताहरू संलग्न छन्। पार्टीभित्र चुलिएको शक्ति सङ्घर्षको समाधान खोज्न सत्तारूढ नेकपाका अध्यक्षद्वयले राष्ट्रपतिसँगको भेटघाट तीव्र पारेका छन्। आज नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहितका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल शीतल निवास पुगेर राष्ट्रपतिसँग भेटवार्ता गरेका थिए। भेटमा उनीहरूले पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको बताउँदै राष्ट्रपतिलाई महाभियोग लगाउने हल्ला निराधार रहेको भन्दै आश्वस्त पारेका थिए। यसअघि शनिबार साँझ प्रधानमन्त्री ओलीले राष्ट्रपतिसँग भेटेर फर्किएपछि आकस्मिक रूपमा मन्त्रीहरूलाई बोलाएर राष्ट्रपति विरुद्ध महाभियोग ल्याउन र आफूलाई हटाउन खोजिएको बताएका थिए। त्यही विषयमा आज प्रश्न पार्न दाहाल सहितका नेताहरू शीतल निवास गएका हुन्। यसअघि पनि पार्टी स्थायी समितिको बैठक जारी रहेकै बेला अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई भेटेर फर्किए लगत्तै मन्त्री परिषद बैठक बोलाएर संसद अधिवेशन अन्त्यको सिफारिस गरेका थिए। त्यसमा पनि सशङ्कित बनेका अर्का अध्यक्ष दाहाल त्यसै दिन शीतल निवास पुगेर राष्ट्रपतिसँग छलफल गरेका थिए। सत्तारूढ नेकपाको शक्ति सङ्घर्षमा मिसिएपछि राष्ट्रपति कार्यालय फेरि विवादमा टानिएको छ। पार्टीभित्रको झगडामा नेकपाका अध्यक्षद्वयले एकले अर्कालाई तर्साउनेदेखि मिलनबिन्दु खोज्न समेत शीतल निवास धाएपछि राष्ट्रपति पदको मर्यादाका बारेमा प्रश्न उठेको छ। जब नेकपामा विवाद हुन्छ तब त्यो शीतल निवाससम्मै किन पुग्छ त? सत्तारूढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल अहिले एक अर्कालाई भित्तामा पुर्याउने गरी शक्ति सङ्घर्षमा छन्। विवाद र आरोप प्रत्यारोप नेकपा भित्रको हो, तर दिनौँ जसो दौडधुप चाहिँ शीतल निवासको राष्ट्रपति कार्यालयमा भइरहेको छ। किनकि राष्ट्रपति विद्यादेवी भण्डारी समेत प्रकारान्तरले नेकपा विवाद मिलाउने भूमिकामा देखिएकी छिन्। पार्टीभित्रको शक्ति सङ्घर्ष चुलिँदै जाँदा प्रधानमन्त्री ओलीले मात्र यो साता दिनौँ जसो राष्ट्रपतिलाई भेटे। त्यसमाथि गत बिहिबार एकै दिन उनी 2 पटक शीतल निवास पुगे। अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि के कम एक सातामा एक पटक एक्लै शीतल निवास पुगे भने आइतबार माधव नेपाल र झलनाथ खनाललाई समेत लिएर गए। यसबाट नेकपा भित्रको झगडामा राष्ट्रपति स्वयं सक्रिय रहेको देखिन्छ। राष्ट्र र संविधानले अभिभावक मानिएकी राष्ट्रपति स्वयं पार्टी राजनीतिमा जोडिनु र विवादमा तानिनुले सकारात्मक सन्देश गएको छैन।
भोलि यो प्रश्न संसदमै उठ्ने स्थिति आयो भने देशको लागि ज्यादै दुर्भाग्य हुन्छ। त्यसकारणले मलाई लाग्दछ राष्ट्रपति कार्यालय यस विषयमा ज्यादै केयरफुल हुनुपर्छ र यी नेताहरू भेट्ने नेताहरू पनि हर वखत राष्ट्रपतिसँग गएर भेट्ने यिनीहरूमाथि पनि के छ भने हामीले राष्ट्रपतिलाई मात्रै ड्र्याग गर्ने भन्दा यी नेताहरूलाई यिनको प्रवृत्तिहरूतर्फ पनि प्रश्न चिन्ह चाहिँ मिडियाहरूले बारम्बार उठाउनुपर्छ जस्तो लाग्छ। राष्ट्रपति यसरी विवादमा तानिएको यो पहिलो घटना होइन। यसअघि पनि प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव समेत राजनीतिक दाउपेचमा सामेल भएर यसै गरी विवादमा परेका थिए। अघिल्लाले गरेका गल्ती पछिल्लाले नदोहोर्याउनु पर्ने हो, तर राष्ट्रपति भण्डारीमाथि त नेकपा भित्रै एउटा गुट चलाएको आरोप समेत लाग्दै आएको छ। तर राष्ट्रपतिका हिजो आजका जुन खालका क्रियाकलापहरू हामीले देखिरहेका सुनिरहेका छौँ, यो क्रियाकलापले चाहिँ संविधानको मर्यादालाई राष्ट्रपतिले कायम गर्न नसकेको र आफ्नो जिम्मेवारी र आफ्नो दायित्वमा विमुख भएको भन्ने देखिन्छ। र यो जुन क्रियाकलाप उहाँले गर्दै हुनुहुन्छ त्यो संविधानमा सम्पूर्ण रूपमा वर्जित छ र कुनै पनि प्रकारको बाह्य वा आन्तरिक राजनीति गर्ने छुट अहिलेको संविधानले राष्ट्रपतिलाई प्रदान गर्दैन। र राष्ट्रपतिका यी सबै क्रियाकलापले त्यो निकाय वा त्यो संस्था संविधानमा किन परिकल्पना गरिएको थियो, कुनै अमुक पार्टीको लागि गरिएको थियो वा सिङ्गो देशको लागि गरिएको थियो भन्ने प्रश्न चिन्ह खडा गरेको छ। राष्ट्रपति जस्तो सम्मानित व्यक्ति अमुक दलीय दाउपेचको खेलमा लाग्नु संविधानकै बरखिलाफ हो। यसले संवैधानिक राष्ट्रपतीय प्रणालीकै अवमूल्यन गर्छ। साथै दलीय झगडाको पोको बोकेर सहमतिको सञ्जीवनी खोज्न शीतल निवास धाउनेहरू पनि यसमा उत्तिकै दोषी छन्। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नेकपा भित्रको शक्ति सङ्घर्ष साम्य पार्ने प्रयास आज पनि सफल हुन सकेन। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आइतबार अपराह्न भएको छलफलमा सहमति नभएपछि संवादबाट समाधान खोज्न 4 नेताको अनौपचारिक कार्यदल बनाएर गृह कार्यको जिम्मेवारी दिएको छ। कार्यदलमा ओलीका तर्फबाट महासचिव विष्णु पौडेल र शङ्कर पोखरेल तथा दाहालका तर्फबाट जनार्दन शर्मा र वर्षमान पुन छन्। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक राजनीतिक किचलो मिलाउन नेताहरू आइतबार पनि दिनभर सक्रिय रहे। पार्टीभित्रको विवाद फुटको सङ्घारमा पुगेपछि यतिखेर सहमतिको बाटो खोज्ने स्थल शीतल निवास, बालुवाटार र खुमलटार बनेको छ। आइतबार बिहान राष्ट्रपति भवन शीतल निवासमा पुगेर असन्तुष्ट खेमाका अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनालले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले महाअभियोग लगाउने तयारी गरिरहेको भनी दिएको अभिव्यक्ति झुटो भएको भन्दै राष्ट्रपतिलाई आश्वस्त पार्न खोजे। त्यस लगत्तै अध्यक्ष दाहाल बालुवाटार आएर ओलीसँग वार्तामा बसे। अध्यक्ष द्वयबीच 1.5 घण्टा भएको छलफल सकारात्मक नबने पनि अन्तिममा आएर दोस्रो तहका नेताहरूको अनौपचारिक कार्यदल मार्फत गृह कार्य गर्ने सहमति भयो र सोमबार फेरि स्थायी समिति बैठक बस्नु अघि छलफलमा जुट्ने गरी बैठक सकियो। अविश्वास कतिसम्म भने अध्यक्ष द्वय एक्ला एक्लै वार्तामा बस्ने अवस्था छैन। त्यही भएर ओली पक्षबाट ईश्वर पोखरेल, विष्णु पौडेल र शङ्कर पोखरेल तथा दाहाल पक्षबाट जनार्दन शर्मा र वर्षमान पुन बैठकमा सहभागी थिए। अध्यक्ष बीचको अविश्वासलाई अनौपचारिक कार्यदलले कसरी चिर्छ त्यो चुनौतीपूर्ण देखिन्छ। नेकपा नेतृत्व तहमा बढ्दै गएको तिक्तता निरूपणका लागि भन्दै अध्यक्ष द्वयका तहमा विभिन्न चरणमा छलफल गरे तापनि ठोस निकास निस्कन सकेको छैन। शनिबार 4 घण्टा र आइतबार 1.5 घण्टा छलफल गरेका अध्यक्ष द्वय ओली र दाहालका बीचमा ठोस खाका आउन नसकेपछि उनीहरूले आफू निकटका दोस्रो तहका नेताहरूलाई यसको गृह कार्यका लागि एउटा कार्यदलको अनौपचारिक प्रस्ताव समेत गरेका छन्। अध्यक्ष द्वयको स्वयं तहमा मिल्न नसकेको कुरा कार्यदलले कसरी मिलाउला अर्को संशयको विषय बनेको छ। छलफलमा सहभागी नेताहरूले सहमतिका लागि नेतृत्व फेरि वार्तामा बस्न तयार हुनु चाहिँ सकारात्मक ठानेका छन्। कान्तिपुर समाचार सङ्घको संक्षिप्त टेलिफोन कुराकानीमा वार्तामा सहभागी नेता जनार्दन शर्माले अहिलेको अवस्थामा छलफल मार्फत निकास खोज्ने समझदारी हुनु नै सकारात्मक भएको दाबी गरे। नेकपा भित्रको तिक्तता बढ्दै गएपछि नेतृत्व तह बीचमै देखिएको कटुता रोक्नका लागि विभिन्न तहमा छलफलहरू भइरहेका छन्। आन्तरिक घर झगडा झाँगिँदै जाँदा राष्ट्रपति विद्यादेवी भण्डारीलाई तछाड मछाड गर्दै संस्थापन र संस्थापन इतरका पक्षका नेताहरूको भेटवार्ता बाक्लिरहेको छ। यही बीच अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालका बीचमा बिहिबारदेखि निरन्तर विभिन्न पटक छलफलहरू भए तापनि कुनै ठोस खाका सहमतिका लागि अहिलेसम्म बन्न सकेको छैन।
अध्यक्ष ओलीले शनिबार साँझ मात्र 1.5 घण्टा राष्ट्रपतिसँग भेटघाट गरेपछि मन्त्रीहरूलाई बालुवाटारमै बोलाएर आफ्ना कुरा सुनाइसकेका छन्। उनले राष्ट्रपतिलाई महाअभियोग लगाउन र आफूलाई हटाउन खोजिएको बताएका थिए। सोमबार पुनः बस्ने स्थायी समितिको बैठकको प्रस्तुतिबाट नै नेकपाले कस्तो बाटो लिन्छ भन्ने तय हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। यसैबीच नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले प्रधानमन्त्रीको दूतका रूपमा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। नेकपाभित्र सत्ता सङ्घर्ष जारी रहेका बेला विपक्षी दलका नेतासँग प्रधानमन्त्रीका विश्वासपात्रको भेटलाई नेकपा र कङ्ग्रेसभित्र अर्थपूर्ण रूपमा हेरिएको छ। खास गरी कङ्ग्रेस केन्द्रीय समिति बैठक सुरु हुने दिन आज बिहान भएको छलफलमा नेमुवाङले प्रधानमन्त्रीको राजनैतिक सन्देश लिएर पुगेको स्रोतको दाबी छ। नेता नेमुवाङले भने समसामयिक विषयमा विपक्षी दलका नेतासँग छलफल भएको मात्र बताएका छन्। देउवाको सचिवालयले भने कुनै ठोस विषयमा छलफल नभएको, तर सभापति देउवाले आफू नेकपाभित्रको विवाद छिटो मिलोस् भन्ने पक्षमा रहेको सन्देश प्रधानमन्त्रीलाई पठाएका थिए। नेकपाभित्र विवाद बढिरहेका बेला ओली पक्ष र देउवाबीच भेटवार्ता बढेको छ। गत 17 गते राति पनि देउवा र ओलीबीच भेट भए पनि त्यसलाई दुवै पक्षबाट गोप्य राखिएको थियो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँमा एकै दिन अहिलेसम्मकै धेरैजनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 293 जनामा भाइरस देखिएकोमा तीमध्ये 27 जना काठमाडौँमा बसोबास गर्नेहरू हुन्। काठमाडौँमा अस्पतालबाट निस्केको ढलको पानीमा भाइरस भेटिएको भोलिपल्ट भाइरसका बिरामी वात्तै बढेका हुन्। स्वास्थ्य मन्त्रालयले भने ढलको पानीबाट मानिसमा संक्रमण भए नभएको बारे अध्ययन गर्नै बाँकी रहेको भन्दै नआत्तिन भनेको छ। प्रयोगशालामा 4710 जनाको PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 31,573 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,203 छ। काठमाडौँमा भाइरस देखिनेको सङ्ख्या अहिलेसम्म 136 पुगेको छ। यस्तै ललितपुरमा 2 र भक्तपुरमा 1 जना बिरामी थपिएका छन्। उपत्यकामा अहिलेसम्म भाइरस संक्रमण हुनेको सङ्ख्या 184 पुगेको छ। आज कञ्चनपुरमा 32, रौतहटमा 29, धनुषा र कैलालीमा 27, सल्यानमा 16 र महोत्तरीमा 12 जना भाइरस सङ्क्रमित थपिएका छन्। सङ्क्रमितको सङ्ख्या 15,784 पुगेको छ। तीमध्ये 6,547 जना निको भएका छन्। काठमाडौँ उपत्यकामा यात्रा विवरण नै नभएका व्यक्तिमा समेत एकपछि अर्को गरी कोरोना भाइरस देखिन थालेपछि स्वास्थ्य मन्त्रालय झस्किएको छ। सङ्क्रमित व्यक्तिसँग सम्पर्क नभएका र यात्रा विवरण नभएका व्यक्तिमा कसरी सङ्क्रमण भइरहेको छ त? भाइरस कतै समुदायमा भयावह रूपमा फैलिरहेको त छैनन्। मन्त्रालयले समुदाय स्तरमा नै परीक्षण गर्न थालेको छ। मन्त्रालयले शनिबार स्वास्थ्य प्राविधिक खटाएर काठमाडौँको तिनकुनेबाट 118 र ललितपुरको नक्खुबाट 110 जनाको नमुना सङ्कलन गर्यो। आइतबार टोखाबाट 80 वटा नमुना सङ्कलन गरिएको छ। खास गरी केही दिन यता यात्रा विवरण नभएका र सङ्क्रमितसँग सम्पर्क नभएका व्यक्तिमा समेत भाइरस देखिएपछि मन्त्रालयले समुदाय स्तरमा सङ्क्रमण फैलिएको आशंकामा यसरी नमुना सङ्कलन गर्न थालेको हो। उपत्यकामा 1 दर्जन स्थानबाट 1000 भन्दा बढी नमुना सङ्कलन गरी परीक्षण गर्ने मन्त्रालयको योजना छ। समुदायमा सङ्क्रमण भयावह रूपमा फैलिए नफैलिएको यकिन गर्न यात्रा विवरण नभएका व्यक्तिको पनि परीक्षण थालेको मन्त्रालयको भनाइ छ। हामीले केही केसहरू चाहिँ ट्राभल हिस्ट्री नभएका केसहरूमा पनि एउटा दुईटा हामीले देख्न थालेपछि काठमाडौँमा धेरै पपुलेसन भएको र जोखिमपूर्ण जनसङ्ख्या पनि यहाँ धेरै नै भएको हिसाबले हामीले केही ठाउँहरू स्ट्राटेजिक लोकेसनहरूलाई आइडेन्टिफाई गरेर परीक्षणलाई चाहिँ हामीले मास स्क्रिनिङको रूपमा अगाडि बढाउनुपर्छ भनेर कामहरू अगाडि बढाएका छौँ। मन्त्रालयबाट सम्बन्धित महाशाखालाई त्यो किसिमको निर्देशन पनि अगाडि गइसकेको छ। त्यसो त अहिलेसम्म भाइरस देखिएका 15,784 जना सबै विदेशबाट आएका होइनन्। मन्त्रालयका अनुसार करिब 800 जना समुदायमै सङ्क्रमित भएका हुन्। तर यो सङ्ख्यालाई आधार मानेर समुदायमा भयावह रूपमा फैलिएको भन्न नहुने उसको भनाइ छ। मन्त्रालयले यसो भनिरहँदा काठमाडौँमा ढलको पानीमा पनि कोरोना भाइरस देखिएको छ। यसले जोखिम भने अवश्य बढेको छ। जहाँसम्म यो टेस्ट गरिएको छ, टेस्ट गरेको ठाउँहरूमा
रिपोर्ट आइराखेको छ कि काठमाडौँका व्यक्ति जो अहिलेसम्म कुनै पनि जोखिमयुक्त क्षेत्रमा जानु भएको छैन, कन्ट्याक्ट हिस्ट्री भएको छैन, त्यस्तामा पनि पोजिटिभ आएको भनेको छ। त्यसले गर्दाखेरि कम्युनिटी ट्रान्समिसन भइसकेको हो कि भन्ने जुन आशंका अझै पनि छ। यात्रा विवरण नभएकाहरूमै संक्रमण देखिएको अवस्थाले परीक्षण बढाउनुको विकल्प देखिँदैन। तर प्रयोगशालाको संख्या बढाइए पनि दैनिक परीक्षण भने 7,500बाट 4,500मा झारिएको छ, जसका कारण संक्रमण रोकथाम चुनौतीपूर्ण बनिरहेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारी खातामा जम्मा गर्नुपर्ने राजस्व कर्मचारीले अपचलन गर्ने क्रम बढेको छ। खास गरी मालपोतमा अपचलनका एकपछि अर्को घटना सार्वजनिक भए पनि रोक्नका लागि पहल भने गरिएको छैन। मालपोत कार्यालय सिमरामा कार्यरत लेखापाल युगल किशोर ठाकुरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार 3 करोड 4 लाख रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गर्यो। उनले मालपोतबाट उठेको 1 वर्षसम्मको राजस्व सरकारको खातामा जम्मा नगरी आफ्नो खातामा राखेको अख्तियारको अनुसन्धानले देखाएको छ। तर यो पहिलो घटना भने होइन। 1.5 वर्ष अघि चितवन मालपोतका लेखा अधिकृत रिठे दर्जीले पनि सरकारी कोषमा जम्मा हुनुपर्ने 3 करोड 25 लाख रुपियाँ आफ्नै खातामा जम्मा गरी व्यापार व्यवसाय बढाएका थिए। उनले राजस्व रकम सुपर मार्केटमा लगानी गरेको अख्तियारको छानबिनबाट खुलेको थियो। यस्तै प्रकृतिको घटना उदयपुर र इलाम मालपोत तथा यातायात व्यवस्था कार्यालय सुनसरीमा पनि देखिएका छन्। दोषीमाथि कडा कारवाही नभएकाले यस्ता घटना रोकिएका छैनन्, झन्झन बढिरहेका छन्। अब त्यसको नियमन गर्ने निकायहरूमा पनि कहिलेकाहीँ केही कमी कमजोरीहरू देखिन्छन्। जस्तो कतिपय चाहिँ रेड ह्यान्ड समातिएका भ्रष्टाचारका केसहरू पनि अदालतले चाहिँ उन्मुक्ति दिएको चाहिँ देखिएको छ। सप्रमाण पेश गरिएका मुद्दाहरूमा पनि। त्यसो हुँदाखेरि यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि खालि एउटा निकाय मात्रै सक्रिय भएर हुँदैन। यससँग सम्बन्धित सबै निकायहरू वास्तवमा मुलुक र जनताप्रति आफ्नो वफादारीता देखाउँदै आफ्नो कामहरू इमानदारीपूर्वक चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। 2 दशक अघि तत्कालीन हवाई विभागका उपसचिव अमर रिमालले विभागको राजस्व खाता नै श्रीमतीको नाममा परिणत गरी 28 लाख रुपियाँ झ्वाम पारेका थिए। तर यो मुद्दामा धेरै वर्षपछि रकम फिर्ता गरेको कारण देखाएर विशेष अदालतले सफाई दिएको थियो। एकातिर अपचलन गरिएको सावा रकम मात्र फिर्ता गरेपछि उन्मुक्ति दिने प्रवृत्ति छ भने अर्कातिर लेखाका कर्मचारीलाई कार्यालय प्रमुखले निगरानी गर्ने गरेका छैनन्। आफूले गर्ने लेनदेनबारे केही जानकारी लेखाका कर्मचारीसँग हुने भएकाले कार्यालय प्रमुखले उनीहरूमाथि कडाई नगरेको पाइन्छ। लेखाका कतिपय कर्मचारीले प्रविधिको समेत दुरुपयोग गरेका छन्। भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न हुन चाहने मान्छेले कहीँ न कहीँ बदमासी गर्छु भन्दा भेटिन्छ। तर त्यो बदमासी कुनै न कुनै बेला गएर भेटिन्छ। त्यसलाई चाहिँ कारबाहीको दायरामा आउनै पर्ने हुन्छ। त्यसकारण अहिले प्रणाली जहिले पनि हामी सूचना प्रविधिमा विकास गर्ने प्रयोग गर्ने किसिमले अगाडि बढ्दैछौँ। त्यो सूचना प्रविधिको गलत प्रयोग मिसयुज गर्ने प्रक्रिया पनि बढ्दैछ। त्यसमा थप त्यसलाई कसरी बदमासी गरेर आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने पनि नयाँ नयाँ सफ्टवेयरहरू आउने, नयाँ नयाँ तरिका निकाल्ने पनि छ। त्यसले पनि ब्याङ्किङ प्रणालीलाई एउटा समस्या चुनौती पनि दिएको छ। अहिले सतहमा आएका घटनाले सरकारी कार्यालयमा राजस्व अपचलन हुँदै आएको देखाउँछ। तर कुन कार्यालयमा कसरी अपचलन भइरहेको छ भनेर कुनै निकायले पनि अनुगमन र छानबिन गरेको छैन। अख्तियारले पनि उजुरी कुरेर बस्ने गरेकाले राजस्व बढी उठ्ने कार्यालयको मनोमानी बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। अब आइन्दा 11 कक्षाको बोर्ड परीक्षा नहुने भएको छ। यसअघि राष्ट्रिय परीक्षा बोर्डले लिने गरेको परीक्षा विद्यालयले नै सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। यसपालिका लागि तय परीक्षा पनि रद्द गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षका लागि 11 कक्षाको परीक्षा वैशाख 21 गतेदेखिका लागि तय गरेको थियो। तर महामारीका कारण तोकिएको मितिमा हुन नसकेको मात्र होइन, कहिले हुन्छ भन्ने अन्योल थियो। त्यो अन्योल चिर्दै राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले यसपालि परीक्षा नै रद्द गर्ने र अर्को वर्षदेखि बोर्ड परीक्षा नै नलिने निर्णय गरेको छ। शिक्षा मन्त्री अध्यक्ष रहेको परिषदको निर्णयअनुसार यसपालि विद्यार्थीलाई आन्तरिक मूल्याङ्कन गरेर प्रमाणपत्र दिइनेछ। आन्तरिक मूल्याङ्कनको कार्यविधि बनाउने जिम्मा
राष्ट्रिय परीक्षा बोर्डलाई दिइएको छ। कक्षा 11 को हकमा चाहिँ ऐनमा व्यवस्था नभएको र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा यसको व्यवस्था भएको हुनाले यसलाई फेरबदल गर्ने सक्ने चाहिँ जिम्मेवारी चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदलाई रहेको र त्यही मूल्याङ्कन परिषदबाट यो निर्णय गरेर यो अहिलेको व्यवस्थालाई परिमार्जन गरेर लिएर जाने र अब उपरान्तका सबै कक्षा 11 का परीक्षाहरू सम्बन्धित विद्यालयले नै सञ्चालन गर्नको लागि कार्यविधि हुन्छ। हामीसित पाठ्यक्रम हामीसित छँदैछ, हामीले स्वीकृत गरे त्यो पाठ्यक्रमको परिधिभित्र रहेर कार्यविधिले निर्दिष्ट गरेका व्यवस्था अनुसार चाहिँ विद्यालयले सञ्चालन गर्छ। विद्यालय शिक्षाको अन्तिम धोका 12 कक्षा हो, जसका कारण 11 कक्षामा बोर्ड परीक्षा लिनुको औचित्यमाथि नै प्रश्न उठाउने गरिएको थियो। विश्वका धेरै देशमा 12 कक्षाको अन्तिममा मात्र बोर्ड परीक्षा लिने गरिएको छ। सरकारले अब आइन्दा 11 कक्षाको परीक्षा विद्यालयले नै सञ्चालन गर्ने निर्णय गरेको छ। यसले बोर्ड परीक्षाको नतिजा देखाएर व्यापार गर्नेलाई मात्र निरुत्साहित गर्दैन, बोर्डको वार्षिक 1 करोड रुपियाँ भन्दा बढी रकम पनि जोगिनेछ। थुप्रै देशमा यो प्रचलनमै आएको कुरा हो कि इन्डियामा पनि छ, जापानमा छ, थुप्रै देशहरूमा छ। हामी इक्विभ्यालेन्टमा हेरिरहेछौँ नि सर्टिफिकेटहरू। स्कुलको सर्टिफिकेट चाहिने स्कुलले नै प्रोभाइड गरिरहेछ, हाम्रो जस्तो मन्त्रालयले होइन। यो कदमले के छ भने स्कुललाई जवाबदेही बनाएको छ होइन, त्यहाँको टिचरहरूलाई जवाबदेही बनाएको छ। अब उहाँहरूले एकाउन्टेबिलिटी चाहिने बोध गर्नुहुन्छ होला र त्यो हिसाबले चाहिने काम गर्नुहुन्छ। कक्षा 11 को वार्षिक परीक्षामा 4 लाख भन्दा बढी विद्यार्थी सहभागी हुँदै आएका थिए। सरकारले महामारीका कारण यसअघि यस वर्षको यसै परीक्षा रद्द गरी विद्यालयको मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिने निर्णय गरेको थियो। तर 12 कक्षाको परीक्षा कहिले गर्ने भन्ने बारेमा भने कुनै निर्णय गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। लकडाउनमा सडकमा खटिनु परे पनि दैनिक शान्ति सुरक्षा बहालीमा प्रहरीले खासै समस्या झेल्नु परेन। अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्कन रोक लगाइएका कारण आपराधिक समूह सक्रिय देखिएनन्, जसले सुरक्षा बहालीमा प्रहरीलाई सहज भयो। तर लकडाउन खुकुलो भएपछि आर्थिक प्रलोभनमा पारेर ठग्नेदेखि ब्याङ्कका एटिएम बुथ नै फुटाउनेसम्मका आपराधिक घटना फेरि हुन थालेका छन्। काठमाडौँ प्रहरी परिसर स्थापनाको 65 वर्षपछि लकडाउनका बेला यसपालि उसको हिरासत खाली भयो। तर लकडाउन खुकुलो भएपछि परिसरको हिरासतमा अहिले विभिन्न अपराधको आरोप लागेका 40 जना थुनुवा छन्। महानगरीय अपराध महाशाखाले पनि लकडाउनमा ठुला अपराधको अनुसन्धान गर्नु परेको थिएन। तर लकडाउनका कारण घरमै बसेकाहरू पनि अपराधीको चङ्गुलमा फँसेका छन्। सामाजिक सञ्जाल भाइबर, इमो, व्हाट्सएप लगायतमा चिठा परेको र त्यसका लागि राजस्व बुझाउनु पर्ने भन्दै 1 करोड 20 लाख रुपियाँ ठगिएको घटना भएको छ। लकडाउनमा अधिकांश सामाजिक सञ्जालमा भुले आपराधिक समूहले त्यही सामाजिक सञ्जाल प्रयोग गरी 19 जना भन्दा बढीलाई ठगेको हो। एक साता अघि काठमाडौँका 3वटा बैंकका एटिएम बुथै फुटाउने प्रयास भयो। यो भिडियो हेरौँ। एनआइसी एसिया बैंकको नयाँ बजार स्थित एटिएम बुथभित्र हेलमेट लगाएका एक युवकले मेसिन नै फुटाउने प्रयास गरिरहेको छ। डेढ साता अघि एकै रातमा यसरी नै नयाँ बजार, गङ्गबु र महाराजगञ्जमा गरी 3वटा एटिएम बुथको मेसिन फुटाउने प्रयास भयो। यी केही उदाहरणले पैसा अभावले आपराधिक घटना बढ्दै गएको देखाएको छ। इकोनोमी को स्थिति अलिकति चाहिँ नि सबल नभएको कारणले गर्दा हिजो भएका, बैना भएका, ठेक्का भएका व्यापारका कुराहरूमा त्यसकैमा चाहिँ डिबेट भएर केही सिर्जना हुन सक्ला। तर सङ्गठित अपराध खासै त्यस्तो किसिमको छैन। तर पनि हाम्रो प्रहरीको चाहिँ त्यसतर्फ ध्यान केन्द्रित छ र सोही बमोजिम हाम्रो परिचालित अवस्था छ। लकडाउन खुकुलो भएपछि काठमाडौँमा चोरीका घटना पनि बढेका छन्। असार लागेपछि चोरीमा मात्रै 14 र जबरजस्ती करणीमा 4वटा मुद्दा दायर गरिएको छ। चोरी, घरेलु हिंसा तथा सङ्गठित अपराध, घर भाडा विवाद र लेनदेनका कारण निम्तिन सक्ने घटनालाई मध्यनजर गरी प्रहरीले सुरक्षा रणनीति तयार पारेको छ। अन्डर करेन्ट हुने जति पनि चाहिँ आर्थिक गतिविधिहरू छन् तिनीहरू हुन्डी आदिको मार्फतबाट पनि कामहरू गर्ने भए। यहाँलाई पनि जानकारी छ। अब 2-3 दिन अगाडि कालीमाटी बिर्त
को प्रहरी प्रमुखको आफ्नै सक्रियतामा त्यहाँको डिएस साहबले हुन्डी कारोबारीहरूलाई पक्राउ गरेर अहिले हाम्रो यहाँ अनुसन्धानको चरणमा छ र यसरी यस्ता गतिविधिहरू बढ्न सक्छन्। तर काठमाडौँ प्रहरी सम्भाव्य आपराधिक गतिविधिहरूको बारेमा सचेत छ। अभावका कारण आर्थिक कारोबार हुने स्थानमा आपराधिक समूह सक्रिय हुन सक्ने भन्दै सचेत रहन प्रहरीले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ। विदेशमा बेखर्ची भएका युवालाई सरकारी खर्चमा स्वदेश फर्काउने कार्यविधि 2 हप्तादेखि प्रधानमन्त्री कार्यालयमा थन्किएको छ। मन्त्री परिषदबाट कार्यविधि पास नहुँदा विदेशमा बेखर्ची भएका युवालाई सरकारी खर्चमा ल्याउने काम रोकिएको हो। रोजगार बोर्ड, सचिवालय मातहतको कल्याणकारी कोष र सरकारले केही रकम बिहोरेर त्यस्ता श्रमिकलाई ल्याउने योजना छ। कार्यविधि पास भएपछि दूतावासहरूको सिफारिसमा बेखर्ची श्रमिकलाई घर फर्काइनेछ। कानुनी पक्षहरूमा चाहिँ थप स्पष्ट हुनुपर्ने हुनाले कानुन मन्त्रालयको राय लिने भन्ने चाहिँ त्यहाँबाट निर्देशन भए अनुरूप कानुन मन्त्रालयसँग सबै समन्वय गरी पुनः त्यसलाई चाहिँ सामान्य परिमार्जन गरी अहिले हामीले अन्तिम स्वरूपमा यो प्रधानमन्त्री कार्यालय पठाएका छौँ र यो मन्त्री परिषदमा अहिले विचाराधीन छ। आम माफी पाएका र आफ्नै खर्चमा विभिन्न मुलुकबाट करिब 19,000 नेपाली फर्किसकेका छन्। आम माफी पाएका श्रमिकलाई कुवेत, संयुक्त अरब इमिरेट्स लगायतका मुलुकले फिर्ता गरेका हुन्। करिब 30,000 नेपाली आफूसँग पैसा नहुँदा स्वदेश फर्कन नसकेको आँकडा परराष्ट्र मन्त्रालयसँग छ। सर्वोच्च अदालतले समेत बेखर्चीलाई सरकारी स्रोतमा ल्याउन अन्तरिम आदेश दिएको थियो। चुक्ता पुँजी वृद्धि गर्नुपर्ने बाध्यकारी नीतिका कारण 5 वर्षमा 106वटा बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिएका छन्। वाणिज्य बैंकले चुक्ता पुँजी बढाउन खास गरी विकास बैंक र वित्त कम्पनीलाई आफूमा गाभेका छन्। यसले उनीहरूको पुँजी त बढेको छ, तर यसले ऋणमा ठुला व्यवसायको हालिमुहाली हुने जोखिम बढाएको छ। नेपाल राष्ट्र बैंकले 2072 साउनमा मौद्रिक नीति मार्फत 2074 असार मसानसम्म वाणिज्य बैंकले चुक्ता पुँजी 2 अर्बबाट 8 अर्ब, विकास बैंकले 2 अर्ब 50 करोड र वित्त कम्पनीले 80 करोड पुर्याउनु पर्ने व्यवस्था गर्यो। यो नीतिले वाणिज्य बैंकको संख्या खासै घटेन। उनीहरूले पुँजी बढाउन विकास बैंक र वित्त कम्पनीलाई आफूमा गाभे, जसको असर विकास बैंक र वित्त कम्पनीको संख्या वात्तै घटेको छ। विकास बैंक 76बाट 21वटामा सीमित भएका छन्। यी मध्ये केही अरूसँग गाभिने तयारीमा छन्। खास गरी साना तथा मझौला व्यवसायलाई लक्षित गरेर विकास बैंक खोलिएका हुन्। वाणिज्य बैंकको लगानीको मुख्य क्षेत्र ठूला उद्योगी व्यापारी हुन्, तर विकास बैंकको संख्या उल्लेख्य रूपमा घटेपछि यसको असर साना तथा मझौला व्यवसायमा ऋण लगानीमा पर्ने जोखिम देखिएको छ। विकास बैंक र वित्त कम्पनीहरूले कतिपय अवस्थामा चाहिँ गर्न सक्दैन। किन त भन्दा उनीहरूले गर्ने कामको प्रकृति अलि फरक हुन्छ। त्यसैले नेपाल जस्तो देशमा डिफ्रेन्सिएटेड ब्याङ्किङ बिजनेस मोडल त्यत्तिकै आवश्यक छ। नत्र भने हामी के मान्यतामा जान्छौँ भने वान साइज फिट्स अल, सबै उद्यमी सबै नेपाली जनतालाई एकै प्रकृतिको सेवा भए पुग्छ भन्ने जुन विचार छ त्यो नेपाल जस्तो देशमा चाहिँ लागू नहुन सक्छ। पुँजी वृद्धिको योजनापछि वाणिज्य बैंकले 35वटा विकास बैंकलाई आफूमा गाभेका छन्। यसबाहेक विकास बैंकहरू पनि एक आपसमा गाभिएका छन्, जबकि साना तथा मझौला उद्यममा भएको ऋण लगानीको 60% विकास बैंकको लगानी हो। त्यति मात्र होइन, काठमाडौँ बाहिर कृषि क्षेत्रमा पनि विकास बैंककै लगानी ठुलो छ। विकास बैंकको संख्या घटेकाले अब यसको असर बिस्तारै कृषि क्षेत्रमा पनि पर्ने देखिन्छ। वाणिज्य बैंकहरूको केसमा गाउँको पुँजी इनफ्याक्ट सहरतिर बढी परिचालन भएको देखिन्छ। हामीले यदि डेटा हामीले हेर्ने हो भने, तर विकास बैंकहरूको चाहिँ जेनरली एप्रोच चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँको पुँजी त गाउँमा लगानी हुन्छ, साथसाथै तपाईँको सहरको पुँजी पनि गाउँमा लगानी हुन्छ। किन त्यसो हुन्छ भन्दाखेरि जेनरली तपाईँको विकास बैंकहरूको जो लगानीकर्ता प्रोमोटरहरू रहनुहुन्छ उहाँहरू चाहिँ तपाईँको गाउँ मतलब भनौँ न लोकल
उहाँहरूको रुट भएको हुनाले र लोकली उहाँहरूले चाहिँ प्रमोट गर्नुभएको हुनाले त्यो एउटा लगाव पनि हुन्छ, त्यो एउटा कन्फिडेन्स पनि हुन्छ। विकास बैंक मात्र होइन, वित्त कम्पनीको संख्या पनि 48बाट 35मा झरेको छ। पूर्वाधारका ठूला आयोजनामा वाणिज्य बैंकले लगानी गर्न सकुन् भन्ने उद्देश्यले राष्ट्र बैंकले पुँजी वृद्धिको नीति लिएको हो। ठूला आयोजनामा लगानी जुटाउन लिएको नीतिले साना व्यवसाय प्रभावित हुने जोखिमलाई राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत कसरी सम्बोधन गर्ला। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। ललितपुरको खोकनामा शनिबार स्थानीयवासी र प्रहरीबीच झडप भयो। स्थानीयवासीले प्रहरीमाथि ढुङ्गा प्रहार गरे, प्रहरीले जवाफमा लाठीका साथै अश्रु ग्यास प्रहार गर्यो। यो अवस्था किन आयो त? नेपालमा विकास आयोजना, त्यसमा पनि ठुला आयोजना निर्माण कति कठिन बन्दै गइरहेका छन्, त्यसको पछिल्लो उदाहरण बनेको छ ललितपुरको खोकना। विकास निर्माणका नाममा आफू बस्दै आएको थातथलो कब्जा गर्न खोजेको भन्दै यहाँका स्थानीयवासी र प्रहरीबीच हिजो दिनभर झडप नै भयो। जग्गा अधिग्रहणका लागि सूचना निकालेको केही दिनमै स्थानीयले आफ्नो जग्गामा खनजोत गर्न नदिएपछि आपत्ति जनाएका छन्। उनीहरूलाई प्रहरीले रोक्न खोजेपछि स्थानीयले ढुङ्गा मुढा समेत गरेका थिए। त्यो फास्टाको 0 किलोमिटर आइसकेपछि त्यसको गाडीहरू म्यानेजमेन्ट गर्नको लागि अर्को आउटर रिङ रोड अनिवार्य छ र आउटर रिङ रोड सँगसँगै चाहिँ यहाँ स्मार्ट सिटीको रूपमा चाहिँ 9मा 10,000 रोप्ने लिएको छ। अनि अर्को चाहिँ हाइटेन्सन लाइन अहिले नै गइसकेको अवस्था, अनि पाइपलाइनहरू, यो रेलवे बाउन्ड्री करिडोर अहिले नै नापिसकेको अवस्था भनेपछि यो खोकना बुङमुटी नै लोप हुने, हाम्रो ठाठलो नै सकिने भएको हुनाले हाम्रो चाहिँ यो फास्टाको 0 किलोमिटर यहाँबाट तल सारेर लानुपर्छ भन्ने खालको हाम्रो विरोध हो। काठमाडौँ तराई द्रुतमार्ग, बाहिरी चक्रपथ र माता तीर्थ भक्तपुर 132 केभी प्रसारण लाइन खोकना हुँदै बनाउने सरकारी तयारी हो। तर यहाँका स्थानीयले यसलाई स्थानीय जनताको उठीबास लगाउने सरकारी दाउपेच भनिरहेका छन् र यसको विरोध गरिरहेका छन्। घर छेउमा छिमेकीको छेउमा एउटा केही काम गर्नु छिमेकीको मन्जुर लिनुपर्छ भने अब राष्ट्र गौरवको योजना भनेको छ यो, यसको लागि हामीसँग सल्लाह हुनु पर्दैन, हाम्रो मन्जुर लिनु पर्दैन, हाम्रो माग हो। व्यवस्थित रूपमा आउने भयो, आऊ सल्लाह गरौँला, गर्नु पर्यो गरौँला, रोक्नु पर्यो रोकौँला। 15 दिनको डेडलाइन भित्रै हामीले 13 दिनमा चाहिँ हामीले गृह मन्त्रालय लगायत सबै ठाउँमा चाहिँ सिसी गरेर चाहिँ हामीले दाबी विरोध पनि गरेको थियौँ। त्यसले गर्दाखेरि उहाँले तर दाबी विरोध गरेको अहिलेसम्म जम्मा अहिले 72 साल चैतदेखि दिएकोमा चाहिँ अहिलेसम्म उहाँहरूले ल तपाईँहरूको दाबी विरोध छ, ल आउनुहोस् हामीसँग वार्ता गरौँ भनेर हामीलाई चाहिँ अहिलेसम्म नबोलाएको अवस्था छ। विकास आजको आवश्यकता हो, त्यसमा पनि काठमाडौँ तराई जोड्ने द्रुत मार्ग त काठमाडौँका लागि लाइफ लाइन नै हो। तसर्थ स्थानीय मागका नाममा अराजक हुनु र सरकारले पनि स्थानीयको कुरै नसुन्नु ठिक होइन। त्यसैले स्थानीयको माग सम्बोधन हुन जरुरी छ भने स्थानीयले पनि विकास निर्माणका काममा सहयोग गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा श्री पाण्डे, ललितपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्माण क्षेत्रमा बदनाम ठेकेदारलाई मल आपूर्तिको जिम्मा दिनुलाई के भन्नुहुन्छ? ए पहुँचको प्रभाव, बी कानुनमै खोट र सी कागजात पुर्याएपछि के गर्नु? जनमतको अन्तिम परिणाम यस्तो छ, ए पहुँचको प्रभावमा 33%, बी कानुनमै खोटमा 17% र सी कागजात पुर्याएपछि के गर्नुमा 50%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, विदेशमा बेखर्ची भएका श्रमिकको उद्धारका विषयमा सरकार किन अनिर्णित भएको होला? ए प्राथमिकतामै नपरेर, बी विषय जटिल भएर र सी श्रमिक सङ्गठनको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना महामारी र लकडाउनले बढी प्रभावित भएको मध्येको एक हो चलचित्र उद्योग। प्रदर्शन र निर्माण सहित सबै काम ठप्प भइरहँदा अर्बौंको लगानी भएको चलचित्र क्षेत्र सुनसान जस्तै छ। यही बेला कलाकारहरूले आफूले भोगेका उत्पीडन सार्वजनिक गर्न थालेपछि बहस र विवाद सामाजिक सञ्जाल हुँदै उजुरीको तहसम्म पुगेको छ। तर चलचित्र क्षेत्रका उत्पीडनहरू न्यायिक निरूपणसम्म भने प्राय पुगेको देखिँदैन।
नयाँ नयाँ एक्टर्सहरूको फाइदा उठाउने, युज गर्ने, अगाडि जे छ त्यो देखावटी राम्रो राम्रो म राम्रो हाम्रो राम्रो भनेर देखाउने, तर पछाडि भित्र कस्तो हुन्छ नि। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले सामाजिक सञ्जालमा राखेको यो भिडियो नेपाली चलचित्र क्षेत्रमा पनि कलाकार कसरी पीडित भएका छन् भन्ने उदाहरण हो। नायिका शाहले भिडियोमा आफू कोबाट पीडित भएको भन्ने किटान्त गरेकी छैनन्, तर कलाकार भुवन केसी शाहको भनाइको प्रतिवादमा उत्रिएपछि विवाद झन चर्कदै गएको छ। केसीले सामाजिक सञ्जालमा जुन थालमा खायो त्यही थालमा पुवाल पार्ने भन्दै शाहप्रति कटाक्ष गरेपछि यो विवाद झन बल्झिँदैछ। नायिका शाह भने प्राय जसो नयाँ कलाकारहरू उत्पीडनमा गुज्रिनु परेको बताउँछिन्। नयाँ हुन्छौँ, कतिजना हामी मुभी इन्डस्ट्रीको भित्र हामीले मान्छे चिना हुनौँ, हामी आफैले दुःख गरेर आफ्नो एउटा नाम बनाउन चाहन्छौँ होइन। तर अब यस्तो कुरा निस्क्यो भने एउटा कुराबाट अर्को कुराबाट अर्को कुरा गरेर बढाएर हामीलाई नै नराम्रो बनाउने कोसिस हुन्छ। हुन त नेपाली चलचित्र क्षेत्रमा विगतमा पनि यस्ता उत्पीडन र विभेद नभएका हैनन्, तर धेरै जसो घटना मसला जस्तै बनाउने र गुपचुपमै हराउने गर्छन्। करिब 1 वर्ष अघि निर्माता छवि ओझाले अभिनेत्री शिल्पा पोखरेलमाथि भौतिक आक्रमण गरेको घटना पनि कानुनी टुङ्गोमै नपुगी सेलायो। शारीरिक तथा मानसिक रूपमा पीडित हुँदा कतिपय कलाकारहरू विस्थापित नै भएका छन्। आखिर विभेद र उत्पीडन विरुद्ध आरोप प्रत्यारोपमा उत्रने कलाकारहरू किन कानुनी उपचार खोज्दैनन् त? आज भन्दा 2 वर्ष 3 वर्ष अगाडि पनि कसैले एउटा स्टिग्मा, मैले तपाईँलाई भने नि एउटा छ स्टिग्मा कि मेरो वर्किङ इन्भाइरोमेन्टै हुन्छ, मैले कामै पाउँदिनँ, एउटा मेरो करियरमै आँच आउँछ भन्ने खालको एउटा डर थियो होइन। र सबैलाई हुन्छ त्यस्तो खालका डर होइन। त्यो कारणले गर्दाखेरि पनि र आफ्नो परिवार स्पेसली परिवारले सपोर्ट नगरिदिँदा या हुन्छ नि आफ्नै चोइसले आएको यो फिल्म इन्डस्ट्रीमा भन्ने खालका कुराहरूले गर्दाखेरि पनि आँट्न सक्दैनन् धेरैजनाले। प्रविधि, पात्र र प्रस्तुतिमा नेपाली चलचित्र उद्योगले धेरै फड्को मारेको छ, त्यसैले आकर्षण पनि उत्तिकै छ। तर सिन्डिकेट जमाएर बस्ने र पहुँचका भरमा नवकलाकारहरूको शोषण अझै हट्न सकेको छैन। कतिपय अवस्थामा कलाकारहरूमै दुर्व्यवहार सहने प्रविधिले पीडकलाई उन्मुक्ति मिल्दै आएको छ। त्यसैले सामाजिक सञ्जालमा गुनासा र आरोप प्रत्यारोप मात्र गर्न छाडेर पीडितले कानुनी उपचार खोज्ने कि? कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज। हामीले काभ्रेमा सोधेका छौँ, राजनैतिक दलहरूमा आन्तरिक लोकतन्त्र किन सुदृढ हुन नसकेको होला? लोकतन्त्र स्थायी नहुनुमा चाहिँ सबै भ्रष्टाचारको कारण जस्तो लाग्छ मलाई चाहिँ। भ्रष्टाचार बढ्दामा देश दलदलमा फसाउँदै पैसा कमाउँदै अनि पार्टीलाई चाहिँ अन्तरालमा लगेर चाहिँ खाल्टोमै हाल्ने विचार गरे सबै नेताहरूले। जनताहरू चाहिँ केही पनि होइनन्, यिनीहरू त्यो भोटर ब्याङ्क हुन् भन्ने मनस्थितिबाट अभिप्रेरित भएर चाहिँ यिनीहरू एक हुन नसकेका हुन्। एमाले सत्ता समाउनु खोजेको छ, काङ्ग्रेसले काङ्ग्रेसको सत्ता खोजेको छ। त्यो पार्टीमै विभेद भएको जस्तो लाग्छ। आफ्नो देश आफै आत्मनिर्भर हुन नसक्ने एउटा कारण अब विदेशी अनुदानमै खालि हाम्रो देश चलाउने योजना राखेर नै हो। दलको नेताहरूले चाहिँ राजनीतिक स्वार्थ भन्दा पनि व्यक्तिगत स्वार्थले गर्दाखेरि यो राजनीति कमजोर भएको। हाम्रो मान्छे भन्दा हाम्रो मान्छे भनेर यिनीहरू धेरै राजनीतिमा घुसाएको कारणले गर्दा नै यिनीहरू अघि बढ्न नसकेको। नेताहरूलाई दोष दिनुभन्दा पनि जनता आफैमा एउटा अवेरनेस आउन जरुरी छ। हाम्रो भोटको युटिलाइज गर्नु पर्यो। 2 वर्ष चाहिँ झेल्दा भइहाल्यो बाँकी रहेको। अब 2 वर्षपछि राम्रो मान्छेलाई चुन्यो भने चाहिँ राम्रो हुनसक्छ। दीर्घकालीन योजना भएन र आफैले आफ्नो राष्ट्रलाई हेरेर राष्ट्रको अनुकूलको कुनै पनि योजना बनेनन्। जुन बने जो चाहिँ बाहिरबाट आएका कुराहरू, बाहिर जे अनुकूल छ अरूबाट बनेका र बनिएका कुराहरू आए, ती कुराहरू लागू हुन सकेनन् र व्यवहारिक भएनन्। त्यसैले यो चाहिँ नि लोकतन्त्र चाहिँ मजबुत भएन। नेताहरूको चाहिँ पार्टीको स्वार्थभन्दा पनि बढी व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि चाहिँ यस्तो भयो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बुटवलको देवीनगरमा इन्फा एकाडेमीको आफ्नै भवन छ, आफ्नै व्यवस्थित खेल मैदान पनि छ।
तालिम प्राप्त प्रशिक्षक छन्, जहाँ 11 वर्ष यता निरन्तर रूपमा भविष्यमा राम्रो फुटबल खेलाडी बन्ने लक्ष्य बोकेका किशोरले आवासीय रूपमा फुटबल प्रशिक्षण लिएका छन्। तर यहाँबाट उत्पादित अधिकांश खेलाडी भने व्यावसायिक खेलाडी बन्न सकेका छैनन्। उत्पादित 80 मध्ये 3 जना मात्रै राष्ट्रिय टिममा आबद्ध छन्। बुटबलको देवीनगरका अङ्कित सिन्जापतिले 4 वर्ष यता एन्फा एकाडेमी बुटबलमा फुटबलको आवासीय प्रशिक्षण लिए। प्रशिक्षणकै समयमा नेपालसहित भारत र जापानका विभिन्न खेलमा सहभागिता जनाएर राम्रो प्रदर्शन गरे। 15 वर्षीय किशोर झन्डै 1 वर्ष यता घरमै छन्, तर कुनै टिममा आबद्ध हुने र खेल्ने मौका पाएका छैनन्। सानैदेखि फुटबलमा रुचि राख्ने उनी अब के गर्ने अन्यलमा छन्। 4 वर्ष त्यही बसेर प्रशिक्षण लियौँ। देश बाहिर नि खेले, देशभित्र नि खेले। अब के गर्ने के नगर्ने के थाहा छैन। अब जसरी भने अन्डर 16 मा परेर 19 नेसनल हुँदै आफ्नो नाम र आफ्नो देशको नाम राख्न चाहन्छु। एन्फा एकाडेमी बुटबलले नयाँ व्यवस्थापन सहित 2066 देखि किशोरहरूलाई निरन्तर आवासीय फुटबल प्रशिक्षण दिएको छ। अहिलेसम्म 80 जना किशोरहरूले 3 देखि 4 वर्ष आवासीय प्रशिक्षण लिइसकेका छन्। थप 25 जना अहिले आवासीय रूपमा प्रशिक्षणको क्रममा छन्। तर 11 वर्षको समयमा 80 जना मध्ये विमल घरती, नितिन थापा र रेजिन सुब्बाले मात्रै राष्ट्रिय टिममा छनौट हुने र खेल्ने मौका पाएका छन्। खेलाडी छनौट, प्रशिक्षण, व्यवस्थापन र ठिक तरिकाले किशोरहरूलाई निर्देशित गर्न नसक्दा आवासीय प्रशिक्षण लिएकै खेलाडी व्यावसायिक बन्न सकेका छैनन्। एकाडेमीको व्यवस्थापन गरेको रूपन्देही फुटबल सङ्घ र एन्फा एकाडेमी बीच खेलाडी छनौट, रकम र प्रशिक्षण लेनदेनमा तालमेल नहुँदा पनि त्यसको असर खेलाडीमा परेको छ। तत्कालीन एन्फाले चाहिँ धरान एकाडेमी, एन्फा एकाडेमी र बुटुल एन्फा एकाडेमी चाहिँ क्लोज गरेर केन्द्रीकृत गरेर केन्द्रमा मात्रै राख्ने एउटा डिसिसन गर्यो। त्यो गर्दाखेरि केन्द्रले चाहिँ देशभरिबाट छनौट गरेर पठाउने र हामीले यहाँ वरिपरिबाट ल्याउनेमा फरक पर्छ। एन्फा एकाडेमीमा 10 देखि 12 वर्षसम्मका किशोर छनौट गरेर 3 देखि 4 वर्ष आवासीय प्रशिक्षण दिइन्छ। तर उनीहरूलाई दिने प्रशिक्षण कस्तो छ त्यसबारेमा खासै अनुगमन र मूल्याङ्कन हुँदैन। उमेर समूहमा छनौट हुने र क्लबमा आबद्ध हुने बेलामा घर जाने धेरै किशोरहरू कहाँ जाने र कसरी खेल्ने जान्दैनन्। सही प्रशिक्षण, समन्वय र अनुशासन अभावमा उमेर समूहमा छनौट भएका र राम्रो प्रदर्शन गरेका कतिपय खेलाडी समेत व्यावसायिक बन्न र राष्ट्रिय टिममा छनौट हुन सकेका छैनन्। एन्फाबाट बाहिर निस्किएपछि जुन हेर्नुपर्ने दृष्टिकोणहरू दर्शकबाट र अभिभावकबाट चाहिँ उनीहरू त्यो दृष्टिकोणमा उनीहरू आफूले के अरे अनुशासन बस्न सकेन, फ्रिडम भयो। अनि जुन क्लबमा गयो, जुन अरू के अरे कुनै क्लबबाट बाहिर खेल्न गयो, तिनीहरू चाहिँ त्यो क्लबलाई उनीहरूले अनुशासन बाँध्न सकेन र एन्फाले नै बाँध्न नसकेको हुनाले उनीहरूले जुन राष्ट्रिय टिममा पुग्नु पनि त्यो चाहिँ पुग्न सकेन। एन्फाको उत्पादनलाई व्यावसायिक खेलसँग जोड्नका लागि एन्फाले गर्ने लगानी, प्रशिक्षण, खेलाडी छनौट र व्यवस्थापनमा पुनरावलोकन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।